बाटो बनाउनु अच्छा भोलि पनि खोलिँदैन अन्त हावाको कुरा गर्छ गणेश भगवान् ड्याङ्ग गरेर फिलिङ गरिदिइहाल्छ तपाईँहरूले त्यो त टिस्टालाई भन न टिस्टा छ त तल एनएचपिसी छ त त्यसो भए तपाईँहरू किन जिम्मेवारी लिएर बस्नु भएको एनएसटेनको अन्त तिमी बस न जिम्मेवारी लिएर इन्जिनियर हुनुहुन्छ हामी फोन गर्दा मैले फोन दुनियाँ मान्छेले अहिले बिजोग भइरहेको छ मानिसहरू जनताले हुन्छ नि अन्त बिजोग क्यालामिटी भन्नु सक्नुहुँदैन क्यालामिटी हो नि तपाईँहरूको काम गराइमा लापरवाही देखिरहेछ कसरी देख्छ तिमी कसरी काम गर्नुहुन्छ भन्नुहोस् अच्छा तिमी आएर सिकौ न त तिमी आएर सिकौ त कसरी काम कसरी काम गरेर कसरी यसलाई मान्छेहरूलाई यो राहत दिनु सक्नुहुन्छ भनेर म तपाईँलाई सबसँग नराम्रो बात मार्छौ त नराम्रो गरेको भाडाकोटी खेल्दैछ अहिले कसरी गर्नुहुन्छ त्यो भाडाकोटी खेल्दैछ यहाँ कसरी गर्नु कसको लागि काम गर्छ हामी घरि हात उठाएर हामी गरे भनेर जानुहुन्छ एक्जिक्युटिभ यहाँबाट एक्जिक्युटिभ जो पोस्ट लिएर बस्नु भएको छ एउटा सठिक रूपमा काम गर्नु परेको पऱ्यो नि तपाईँले जनतालाई बताउनु परेको परेन तिमी दिनमा जोसँग बोल्छ नेगेटिभ खालि बोल्छौ भाइ लु पोजिटिभ तपाईँले राख त तिम्रो जनताले हो धमाधम बाटो त अब देखिरहेको छ आउनु त यसरी क्यामेरा तल देखाउनु त त्यहाँ छ हेरिरहेको छ यहाँदेखि माथि आएपछि चाहिँ हाम्रो बाटो खोलिन्छ हजुर कुरा छ अब कसरी हुन्छ कहिले खोलिन्छ आज खोलिन्छ या भोलि खोलिन्छ कहिले खोलिन्छ अब त्यो त भन्नु सक्दैन भाइ आज पनि भन्नु सक्दैन भोलि पनि भन्नु सक्दैन अब अहिले गर्दैछ जुन किसिमको छ फेरि तल टिस्टामा गयो भने त्यो सक्यो त्यो चाहिँ सक्यो फेरि हो अब अहिले हामीले जुन चाहिँ ट्राई गर्दैछौँ हिजो पनि गऱ्यो भएन आज पनि गऱ्यो भएन भाइहरूले एनएसपीसीसँग गएर कुनैसँग बात गरेको छ हामी गरिरहेको छौँ यो जुन हेरौँ यो जुन ठाउँ यो 2020 पनि 23 सेप्टेम्बरको दिन भएको हो त्यति बेला पनि त्यो हामीले त्यति बेला यो माथि गर्नुभयो तर मुनि जुन होल थियो यस्तै सेम थियो त्यति बेला त्यो भएन त्यहीँबाट मुनिबाट तानिरहेको छ अहिले यो त्यो त टिस्टालाई भन न टिस्टा छ त तल एनएचपिसी छ त त्यसो भए तपाईँहरू किन जिम्मेवारी लिएर बस्नु तिमी बस न जिम्मेवारी लिएर इन्जिनियर हुनुहुन्छ हामी फोन गर्दा किन उठाउनु मैले फोन दुनियाँ मान्छेले अहिले बिजोग भइरहेछ मानिसहरू जनताले हुन्छ नि अन्त बिजोग क्यालामिटी हो भन्नु सक्नुहुँदैन क्यालामिटी हो नि तपाईँहरूको काम गराइमा लापरवाही देखिरहेछ कसरी देख्छ तिमी कसरी काम गर्नुहुन्छ भन्नुहोस् अच्छा तिमी आएर सिकौ न त तिमी आएर सिकौ त कसरी काम इन्जिनियर हुन्छ सम्हालेर बसिरहनु भएको छ अहिले आएर हामीलाई सिका भन्नुहुन्छ यो भयो कसरी भन्छ तिमी कुन आधारमा कुरा गर्छौ कि यो क्याबेटी भइरहेछ तल तिमीले अहिलेसम्म यो ड्यामको कुरा गरेको छौ तपाईँलाई यही एन्सर मैले मागेको 2020 पनि सेम यस्तै हुँदाखेरि र पनि त अन्त यहाँ आउँ त यहाँ आउनु 2020 गरेको यो वाल देख्यौ यो यहाँ बसिरहेछ त अहिले भित्केको छ माथिको वाल बसिरहेछ यो भित्केको छ अहिले तर मुनिको यो मुनि हामी गरेको थियौ अब यो अहिले कसरी सेम यस्तै भयो हामी मुनि गरेको थियौ त्यति बेला हामीले मुनि गरेको थियौ गरेको थिएन त अन्त त्यति बेला के भयो त त्यति बेला किन के थाहा त्यति भित्केको थिएन अन्त कसरी गर्छ वाल त भएको थियो नि त त्यति तपाईँले यस्तै फिलिङ गर्नु भएको थियो अहिले 28 माइलमा हेर्नुहोस् सुबोध सर सुन्नुहोस् एनएस10 तपाईँहरू दायित्व लिएर बसिरहनु भएको छ हो कि होइन जनताले ट्याक्स दिन्छ जनताको ट्याक्स अनुसार जनताले बाटोमा हिँडेको जनताले ट्याक्स दिन्छ तपाईँहरूको काममा लापरवाही देखिरहेछ तपाईँ बात मार्नु तपाईँ बातै मार्नु हुँदैन कसरी काम गरेर कसरी यसलाई मान्छेहरूलाई यो राहत दिनु सक्नुहुन्छ भनेर म तपाईँलाई सबसँग नराम्रो बात मार्छ त नराम्रो गरेको भाडाकोटी खेल्दैछ अहिले कसरी गर्नुहुन्छ त्यो भाडाकोटी खेल्दैछ यहाँ कसरी गर्नुहुन्छ कसको लागि काम गर्छ हामी घरि हात उठाएर हामी गरे भनेर जानुहुन्छ एक्जिक्युटिभ यहाँबाट एक्जिक्युटिभ जो पोस्ट लिएर बस्नु भएको छ एउटा सठिक रूपमा काम गर्नु परेको पऱ्यो नि तपाईँले जनतालाई बताउनु परेको परेन तिमी दिनमा जोसँग बोल्छ नेगेटिभ खालि बोल्छौ भाइ लु पोजिटिभ तपाईँले राख त तिम्रो जनताले सुन्नुहोस् जनताले कहिले राहत पाउला जनताले कहिले राहत पाउला भन्नुहोस् त कहिले राहत पाउला आज भोलि पर्सि कहिले राहत पाउला भन्नु यति चाहिँ भनिदिनुहोस् त कहिले राहत पाउला गणेश भगवान् हो र ड्याङ्गे गरेर बाटो बनाउनु अच्छा भोलि पनि खोलिँदैन अन्त हावाको कुरा गर्छ गणेश भगवान् ड्याङ्गे गरेर फिलिङ गरिदिहाल्छ तपाईँहरूले जहाँ यस्तो हुन्छ दबिन्छ अब 28 माइलमा हेर्नु भएको छ हामीले गरेको गर्नु भएको होइन तर काम चाहिँ
काम चाहिँ टिस्टा खोलाको बेडबाट गर्नुपर्ने हो कि होइन भनेछौ तिमीले कहिले गरे एनएचपीसी बार बार खै बार बार भनिराछौ देख्ने तपाईले एनएचपीसी ले कुछ गरेको तपाईले व्हाट्सएप पनि चेक गर्नुहोस् कति पल्ट हामीले न्यूज गरेको तपाईले व्हाट्सएप हालेको छु हामीले हामीलाई खाली दिन्छ एनएचपीसी लाई जनताले भन्नुपर्ने हो कि तपाईले भन्नुपर्ने हो तपाईको सम्पत्ति तपाईको दायित्व एनएचपीसी यो एनएसटेन तपाईको दायित्व हो यहाँ निर डिस्टर्ब भइराछ नि तपाईले एनएचपीसी लाई भन्नु परेको परेन विभागलाई सम्बन्धित विभागलाई तिमी चाहिँ किन एनएसटेन मा आउँछौ त यो अर एनएसटेन मा भइराछ त एनएसटेन मा तपाईको कोही बेला भन न हामी रिक्वेस्ट गर्छौ त आउ त भाइ यहाँ तल हेर त भनेर त्यो काम चाहिँ कसरी हुन्छ त्यो तपाईले बताउनु परेको परेन हामीलाई भन्दैन जनताले बताइदिनु परेको परेन तपाई हेर्नु हुँदैछ एसजी न्यूज।